आउनुहोस् एकैछिन, आज म तपाईँहरूलाई अमेरिकाको रमाइलो गाउँघर देखाउँछु। यहाँनिर घर बन्दैछन्, यो चाहिँ बनिसकेका, बाई द वे यो चाहिँ हेर्दाखेरि एकदम चट्टको छन्, यो चाहिँ काठका घरहरू हुन्, यहाँनिर फाउन्डेसन हो, त्यहाँनिर काठको बन्दैछ, कसरी बन्छ, कस्तो हुन्छ, घरलाई कति पर्छ, त्यो बारेमा आज म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छु। हे गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु अनदर ब्लग। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म यहाँ मर्निङ वाकमा आएको थिएँ। रमाइलो यहाँ चाहिँ गाउँघर रेसिडेन्टल एरिया रहेछ। यहाँनिर ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, घरहरू बनिसकेका छन्। म चाहिँ यहाँ चाहिँ घर बन्दै गरेको ठाउँमा आएको छु है त। र यो सबै चाहिँ काठबाट बनेका घर हुन्, अगाडिपट्टि काठबाट बनेका, सुरुबाट जग खन्दै गरेका घरहरू पनि छन्। कसरी काठबाट बनेको हुँदो रहेछ, कस्तो कति पर्दो रहेछ, यहाँनिर अमेरिकाको गाउँघर कस्तो छ, त्यो बारेमा आज म तपाईँहरूलाई देखाउँछु, कुरा गर्छु। र गाइज, आज वेदर चाहिँ एकदम बबाल चिल छ है त। म तपाईँहरूलाई सर र यतातिरको वेदर पनि देखाउँछु। हेर्नु है त, यिनीहरू अलरेडी बनिसकेका, यतापट्टि बन्दैछन्, यहाँ म भित्र छिरेर पनि म तपाईँहरूलाई यो देखाउँछु। हेर्नु है त, यो चाहिँ चटक्क परेका बनिसकेका घरहरू नि जी। बाई द वे यो सबै काठबाट बनेकै घर हुन्, उता बन्दै गरेका जगदेखि बन्दै गरेका काठबाट कसरी बनेका हुन्छन् म त्यो पनि तपाईँहरूलाई देखाउँछु यतापट्टि। र यतापट्टि चाहिँ हाइवे छ, ठ्याक्कै बाटोपट्टि एकदम रमाइलो इन्भाइरोमेन्ट छ। यतापट्टि जाउँ, म उतापट्टि गएर तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ कन्स्ट्रक्सन साइड हो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, घरहरू चाहिँ अब त्यो नेपालमा चाहिँ अब सिटीसँगै ठ्याक्कै टाँसेर होइन, घरहरू एकै ठाउँ हुन्छन्। तर यहाँ अमेरिकामा चाहिँ अलिकति सिटीभन्दा अलिकति पर छुट्टै शान्त ठाउँमा हुन्छन् रेसिडेन्टल एरिया, किनभने मान्छेहरू भिडभाडभन्दा अलिकति पर छुट्टै बस्नलाई मन गर्छन्। त्यसो हुँदाखेरि रेसिडेन्टल एरिया गाउँघर चाहिँ अलिकति छुट्टै पर बेग्लै ठाउँमा हुन्छ। यसरी चाहिँ यहाँ चाहिँ मजाले प्लान गरेर हेर्नु है त, बाटोघाटो हिँड्ने ठाउँदेखि लिएर स्विमिङ पुलहरू हो, त्यसरी बनाएर व्यवस्थित तरिकाले एकदम प्लान गरेर घरहरू बनाएको हुन्छ यहाँनिर। र हेर्नु है त, यी चाहिँ बनिसकेका घरहरू भाइ, यहाँ चाहिँ बन्दै गरेको छ। यो म यतापट्टि देखाउँछु, यो काठहरू छ यहाँनिर, अस्ति आउँदा अलिकति कम थियो। उतापट्टि यहाँ भर्खर सुरु गरेका घरहरू पनि छन्, म त्यतापट्टि गएर पनि तपाईँहरूलाई देखाउँछु। यो काठहरू भयो, यस्तो काठभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि, यो प्लाई टाइपको हुन्छ हो, त्यस्तो टाइपको भित्ता हुन्छ। हेर्नु है त, यो घर भयो, यो यी भर्खर बन्दैछ यहाँनिर, यो सबै काठबाटै बनेको, बाहिर काठ हुन्छ, हल्का इँटा हुन्छ, बाहिरपट्टि देख्दाखेरि इँटा हुन्छ, नभए प्रायः सबै भनेको काठबाटै बनेको हुन्छ यहाँनिर। र अर्को कुरा के छ भन्दाखेरि, अब यो गाउँघरमा बसिसकेपछि भनेको यहाँनिर यहाँ यो गाउँहरूको नानीहरू भयो, उनीहरूको स्कुलहरू चाहिँ एउटै हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ गभर्मेन्टकै रुल के छ भन्दाखेरि, अब एउटा ठाउँमा बसिसकेपछि भनेको त्यो एरियाका नानीहरू भनेको एउटै स्कुलमा पढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि स्कुल पनि अब यो गाउँको भए एउटै हुन्छ, स्कुलै छुट्टै हुन्छ। यी काठहरू तक्तीहरू यहाँनिर यस्तो छ, उहाँ चाहिँ हामी अब पिलर त्यो सिमेन्टीको पिलरहरू हाल्छौँ, तर यहाँ चाहिँ भनेको काठको यसरी तक्ताहरूको पिलरहरू हालेको हुन्छ है त। यहाँनिर चाहिँ हेर्नु है त, यी पिलरहरू यिनीहरूको हालेको हुन्छ, यस्तो काठको जोडेर हालेको हुन्छ। यो चाहिँ सबै ब्रान्ड न्यू घरहरू नि, यो कन्स्ट्रक्सन साइडै ब्रान्ड न्यू है हो, त्यही भएर पनि घरहरू पनि प्रायः सबै नयाँ नै छन्। यतापट्टि म तपाईँहरूलाई पछाडि गएर पनि देखाउँछु। अब कतिको सेक्योर हुन्छ त, कतिको डर हुन्छ नि, लाइक त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुन्छ। त्यस्तो यहाँ चाहिँ रेसिडेन्टल एरिया, आफ्नो प्राइभेट प्रोपर्टी अब किनेर बसिसकेपछि भनेको अब फटा जहाँ पनि त हुन्छन् होइन, तर पनि सेक्योर हुन्छ, किनभने अर्काको कुनै प्राइभेट प्रोपर्टी घर छ भने कोही जाने हो भने त्यस्तो गर्दैनन्, एकदम सेक्योरै हुनु हुन्छ भन्नुपर्छ ओभरअलमा। यो भर्खर बन्दै गरेको छ, हेर्नु त, यी सबैभित्र काठै देख्न सक्नुहुन्छ, भित्र त्यो बन्दै गरेको छ। यतापट्टि अलरेडी बनिसकेका छन् यतापट्टि घरहरू। यो घर बनाउन भनेको चाहिँ हेरेर हुन्छ है, लगभग 6-7 महिना लाग्छ एउटा घर बनाउनलाई चाहिँ, नर्मल्ली टाइम पिरियड भनेको लगभग 6-7 महिना लाग्छ। र यहाँनिर चाहिँ कम्पाउन्डहरू पनि हुँदैनन् है त, घरमा हेर्नु है त, कम्पाउन्डहरू हुँदैनन् प्राय सबै घरमा हेर्नु है त। यो चाहिँ एटेज घर हो, बाई द वे यहाँ चाहिँ सिङ्गल होम भन्छ, छुट्टै घरहरू हुन्छ, एटेज होमहरू यो चाहिँ भनेको त्यहाँ 1, 2, 3, 4, 5, 6 घरहरू छन् त्यो मान्छेको एटेज घरहरू हुन्। यहाँ पुरा खन्ने कार्यक्रम भइरहेको छ, यहाँ नयाँ घर बनाउनुको लागि जगहरू खन्नको लागि स्क्याभेन्जर पनि
अब यहाँ घरको दाम कति पर्छ भन्ने कुरा पनि हुन्छ। कस्तो खालको घर किन्ने त, कम्बाइन घर एट्याच घर किन्ने भने तपाईँको $4,00,000 सुरु हुन्छ। सिङ्गल होम, यो चाहिँ मेरिलेन्ड भनेको वासिङटन डिसी राजधानीबाट एकदमै नजिकै पर्ने भएको हुनाले सिङ्गल होमहरू चाहिँ यहाँ एकदमै महँगो छ, $7,00,000 सुरु हुन्छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब त्यत्रो महँगो पर्ने हुन्छ होइन, एकैताल त्यत्रो पैसा कसैसँग हुने कुरा भएन। त्यसो हुँदा यहाँ चाहिँ अब फाइनेन्स सिस्टममा घर किन्ने गरिन्छ। फर इक्जाम्पल लाइक 20% अब 4,00,000 घर छ भने 20% भयो भने $80,000 आफूले निकाल्ने, अरू भनेको फाइनेन्स सिस्टम अब 15 वर्ष 20 वर्ष 30 वर्ष फाइनेन्स गर्ने, त्यस पछाडि मन्थली मोर्गेज तिरेर अब त्यसरी किन्ने चलन हुन्छ यहाँनिर। अब घर किन्ने प्रोसेस भनेको कस्तो हुन्छ भन्दाखेरि, आफ्नो एउटा जागिर हुनु पऱ्यो, त्यसपछि जागिर भइसकेपछि लोन पास गर्नुपर्ने हुन्छ। जब लोन एप्रुभ हुन्छ त्यस पछाडि आफूले घर किन्न पाइन्छ है त यहाँनिर। र अर्को कुरा तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, घरहरू एउटै डिजाइनको छ, हेर्नु है त, अब यो उता बन्दैछ, यो बनिसकेको घर एउटै डिजाइन हुनुको कारण चाहिँ के छ भन्दाखेरि, सिटीको रुल अनुसार चाहिँ यहाँनिर घरहरू एउटै मोडलको बनाउनु पर्ने हुन्छ। एक ठाउँमा बसिसकेपछि भनेको कसैले एउटा टाइपको त्यो टाइपको बनाउन पाउँदैन, सिटीको रुल मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले घरहरू एउटै खालको यहाँनिर भएको हो। ठ्याक्कै यहाँ चाहिँ बाटोदेखि अलिकति भित्र छ, यिनीहरू चाहिँ बनिसकेका घरहरू हुन्, त्यो बन्दै गरेको छ। यतापट्टि म भर्खर बन्दै गरेको, जग खन्दै गरेको पनि यता अगाडिपट्टि छ, म तपाईँहरूलाई त्यो पनि लगेर देखाउँछु। हेर्नु है त, यो चाहिँ फाउन्डेसन, मुनिको फाउन्डेसन हो। यो फाउन्डेसन चाहिँ यसरी सिमेन्टिकोले ढलाइ गरेको हुन्छ मुनिपट्टि चाहिँ, त्यस पछाडि त्यहाँदेखि भनेको चाहिँ काठको जोड्दै लगेको हुन्छ, यसरी काठका बिमहरू। हामी चाहिँ सिमेन्टिको सबै गर्छौँ, लाउँछौँ, तर यहाँ चाहिँ काठको प्रयोग नै गरेको हुन्छ सबै। हेर्नु है त, यहाँनिर अब फाउन्डेसन मुनि इँटाको जस्तो सिमेन्टीको उठायो, त्यस पछाडि काठको यसरी तक्ता हुन्छ, यसरी जोडेर बनाउँछन् उनीहरू। सर देखाउँ वरिपरि तपाईँहरूलाई, यहाँ अमेरिकाको रमाइलो गाउँघर, रेसिडेन्टल एरिया। अब यहाँ हेर्नु है त, घरहरू एकदम नजिकै छ, यति नजिकै होइन, तर ओल्लो घर पल्लो घर चिन्ने ओर्ने त्यस्तो चिन्जानै हुँदैन, कसैलाई कसैको मतलबै छैन, आफ्नो काम गर्ने खाने आउने कसैलाई चिनिँदैन पनि, त्यस्तो टाइपको हुन्छ। आई होप गाइस तपाईँहरूलाई भिडियो मन पराउला, भिडियो मन पराउने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलि अर्को कुनै राम्रो ब्लग आउँछ। बाई गाइस।